राजावादी आन्दोलनमा सामेल भएका मानिसहरूले समीक्षा गर्नका लागि आग्रह गर्न चाहन्छु के शाहवंशीय राजाहरू संवैधानिक भएर बस्न सक्छन्? सम्माननीय सभामुख महोदय, यसको लागि हाम्रो अनुभव पल्टाउँ, संसारको किताब पल्टाउनु पर्दैन। हाम्रो अनुभव पल्टाउँदा सबभन्दा बढी कसलाई सोध्ने? संवैधानिक भएर राजा बस्न सक्छन् कि सक्दैनन् भन्ने कुरा सोध्नका लागि राप्रपाका साथीहरूको हृदयलाई होइन, काङ्ग्रेसको अनुभव गरेको हृदयलाई सोध्नुपर्छ। काङ्ग्रेसलाई चाहिँ सबभन्दा बढी अनुभव नेपालमा राजाहरू संवैधानिक भएर बस्न सक्छन् कि सक्दैनन् भन्ने कुराको लागि। किनभने कुनै बेला संवैधानिक राज संस्थाको हिमायती केवल काङ्ग्रेस थियो। सभामुख महोदय, आज पूर्व पञ्चहरूलाई राजा चाहियो, संवैधानिक राजा चाहियो। जुन बेलामा संवैधानिक राजा भनेर भनिरहेको बेलामा काङ्ग्रेसले भन्दै गर्दाखेरि, उभिँदै गर्दाखेरि कैयौँ मानिसहरूलाई गोली हानियो, कैयौँ मानिसहरूलाई फाँसीमा झुन्डाइयो। बिपी कोइराला जस्तो नेताबाट देशले शासित हुने अवसर गुमाउनु पर्यो। त्यतिको नेताले क्यान्सरको उपचार गर्न बाहिर जानु पाउनु पर्यो। सरकार भन्दै गर्दा दरबारले तिम्रो चालचलन ठिक नभएको हुँदा अहिले पासपोर्ट दिन सक्ने अवस्था छैन भनेर दरबारले पत्र पठायो। आज संवैधानिक राज संस्था भनेर भन्दै गरेको काङ्ग्रेसको अनुभवलाई लिएर हेर्नुहोस्, आज संवैधानिक राज संस्था होइन, देशले लोकतान्त्रिक गणतन्त्र मार्फतबाट अगाडि जानुपर्छ भन्ने हाम्रो अनुभव छ। सम्माननीय सभामुख महोदय, हिजो अस्ति मात्रै हो निर्मल निवासमा लाइभ महाराधिराज, पूर्व महाराधिराजले हेरिरहनु भएको छ भने सम्झिनुहोला। तपाईलाई गद्दीमा स्थापित गर्नका लागि काङ्ग्रेसको सभापति, त्यस बेलाका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले ढुङ्गा मुढा सहेर त्यस पछाडि संवैधानिक राज संस्थालाई स्थापित गर्ने प्रयास गरिएको थियो। तर इतिहासको त्यो कालखण्डलाई बिपी कोइरालाले मेरो र राजाको गर्दन पनि जोडिएको छ भन्दै गर्दाखेरि राज संस्थाको गर्दन जोगिँदैन है, निरन्तर लोकतन्त्रको गर्दनमा प्रहार गर्यो भने भन्ने कुराको सन्देश पनि त्यो बेलामा राज संस्थाले बुझेन। त्यसैले गर्दै गर्दा अहिलेको मिलीमा संवैधानिक राज संस्था भनेर हामीले भनेको त्यो हाम्रो अनुभवको जगमा देशले बुझ्नुपर्छ। नेपालको संवैधानिक राज संस्था भएर बस्न सक्ने क्षमता, योग्यता, चरित्र छैन। आज यति मात्रै सामान्य रूपमा ख्याल गरौँ न, नागार्जुनको जङ्गलमा लगेर सामान्य नागरिक बनाएर राखिदिँदै गर्दाको तौर तरिका र चरित्र यो छ भने गद्दीमा थियो भने ज्ञानेन्द्र महाराजबाट के अवस्था बन्थ्यो होला, देशको सामुन्य लोकतन्त्रको लागि कस्तो अवस्था हुन्थ्यो होला। त्यसैले संवैधानिक भएर राजा बस्न सक्छन् भन्ने कुराको भ्रमबाट मुक्त हुनुपर्छ।